एमालेको अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी को हुन् अहिले यो विषय धेरैको चासो बनेको छ कतिपयले एम अधिकारी राष्ट्र बैङ्कका गभर्नर भएको दावी गरिरहँदा एमाले भने एम अधिकारी र महाप्रसाद अधिकारी फरक फरक व्यक्ति भएको टाल्टुले जवाब दिएको छ अर्थ मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबाले गभर्नर अधिकारीलाई बालुवाटार बोलाएर पदबाट राजीनामा दिन दबाब दिएका छन् एक रिपोर्ट यसअघि पनि एमाले अर्थ तथा योजना विभागमा सदस्यको जिम्मेवारी निर्वाह गरिसकेकाले पनि महाप्रसाद अधिकारी नै एमप्रसाद अधिकारी हुन् भनिएको हो तर कतिपयको यस्तो दाबीलाई महाप्रसाद अधिकारी र नेकपा एमाले खण्डन गरेका छन् नेकपा एमालेको अर्थ तथा योजना विभागका एकजना सदस्यको नाम एम अधिकारी भएकाले आफूप्रति लक्षित, लक्षित कतिपय भ्रामक समाचारहरू आएको भन्दै खण्डन गरिदिन अनुरोध गरेर अधिकारीले एमालेलाई पत्र पठाएका थिए जसको जवाफमा नेकपा एमाले एम अधिकारी भनेको राष्ट्र ब्याङ्कको गभर्नर तपाईँ महाप्रसाद अधिकारी होइन भनेर पत्र पठाएको छ पार्टी र महाप्रसाद अधिकारी बीच यस्तै पत्राचार दुई हजार त्रिहत्तर सालमा समेत भएको देखिन्छ नेकपा एमाले एम अधिकारी भनेको को, को होइनन् भनेर बोलेको छ तर एम अधिकारी को हुन् भनेर अझै भन्न सकेको छैन यसरी विवाद सतहमै छताछुल्लो हुने गरी आउँदा पनि एमाले वास्तविक एम अधिकारी को हुन् भनेर बताउन नसक्दा आशंकालाई थप बल मिलेको छ त्यसैले पनि एम अधिकारी अहिले धेरैको खोजीको विषय बनेका छन् वास्तवमा एमाले अर्थ तथा योजना विभागमा उल्लेखित खोटाङ निवासी एम अधिकारी, उन्ता। अधिकारी को हुन् त सुनौ एमाले सङ्गठन विभाग प्रमुख खगराज अधिकारीको यो जवाफ अहिले जसले कुरा उठाएका छन् तिनका उपसभामुखहरू केन्द्रीय कमिटीको सदस्य छन् अनि यति अनैतिक काम गर्नेहरूले अनि हामीलाई पनि त्यस्तै ठान्छन् हामी कानुन पालना गर्छौँ हामी कुनै पनि शिक्षकलाई कर्मचारीलाई हाम्रो पार्टीको सदस्यता दिन्नौँ मलाई थाहा छ एम अधिकारी को हुन् भन्ने कुरो मलाई किन खाँचो पऱ्यो मलाई थाहा किन हुँदैन एम अधिकारी हाम्रो पार्टी सदस्य अब महदत्त अधिकारी हो महेन्द्र अधिकारी हो मलाई म सङ्गठन विभागको सदस्यलाई थाहा हुँदैन त्यो महाप्रसाद अधिकारी हाम्रो त्यो विभागमा होइनन् भन्ने कुरा तपाईँले बुझ्नुभयो काफी भयो एम अधिकारी नै महाप्रसाद अधिकारी भएको सत्ता गठबन्धनका नेताहरूको दाबी छ अधिकारी छुट्टै व्यक्ति भए एम अधिकारी सार्वजनिक गर्न अथवा फोटोसम्म भए पनि देखाउन एमालेलाई चुनौती दिइरहेका छन् उनीहरू तर एमाले भने यो दलको आन्तरिक विषय भएको भन्दै प्रश्नबाट पन्चिन खोज्दैछ यस्तो अवस्थामा सरकारले यो विषयको गम्भीर छानबिन गरी सत्य तथ्य छानबिन गर्नुपर्ने माग पनि उठ्न थालेको छ यो जब उठिसक्यो र सबै प्रचार मिडियामा पनि आइसक्यो भनेपछि सरकारको दायित्व हुन्छ गम्भीर रूपले यो विषय गम्भीर हो र गम्भीरतापूर्वक यसलाई छानबिन गरेर टुङ्गोमा पुर्याउनु सरकारको दायित्व हुन्छ त्यो दायित्व पुरा गर्छ सरकारले भन्ने लाग्छ कुनै पनि व्यक्ति कुनै राजनैतिक दलको सदस्य रहेमा गभर्नरका लागि अयोग्य मानिन्छ त्यसैले पनि यो विषय यति धेरै चर्चामा आएको हो केही समयअघि मात्रै अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय छिराई मध्यरातमा करका दर हेरफेर गर्न लगाएको आरोपमा अर्थमन्त्री जनार्दन शर्मा राजीनामा दिन बाध्य भए यो विषय अहिले छानबिनको दायरामा छ तर महाप्रसाद अधिकारी र एमाले अहिलेसम्म एम अधिकारी नै गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने कुराको खण्डन गर्दै आएकाले अहिलेसम्म उनी गभर्नर पदमै बहाल छन् तर एमाले अर्थ विभागका एम अधिकारी र गभर्नर महाप्रसाद अधिकारी एउटै व्यक्ति हुन् भने उनी पदमा बस्न नमिल्ने पूर्व गभर्नर चिरञ्जीवी नेपाल बताउँछन् त्यो नियुक्ति नै राष्ट्र ब्याङ्कको दफा एक्काइस अनुसार के छ भन्दा गभर्नर डिपुटी गभर्नर र सञ्चालकहरू देहाय बमोजिमको का स्तरमा छन् भन्ने भनेर सातवटा बुदा दिएको छ दफा एक्काइसमा कदेखि छसम्म उसो त नेपाल लगायत अन्य गवर्नरहरू पनि दलमा आबद्धताकै कारण त्यो पदसम्म पुगेका हुन् तर उनीहरूले प्रक्रिया पुर्याए एम अधिकारी नै महाप्रसाद अधिकारी हुन् भने सायद उनी प्रक्रिया पुर्याउन चुके कतैबाट पनि प्रष्ट नभइसकेकाले अहिले अनुमानकै अवस्था छ यस्तो अवस्थामा यदि एम अधिकारी नै महाप्रसाद अधिकारी हुन् उन भने उनलाई कारबाही हुनुपर्ने वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउँछन् दफा तेइसले के गरेको व्यवस्था यदि कुनै व्यक्तिले चाहिँ आचरण या योग्यता नपुग्ने व्यक्ति गभर्नर भएको रहेछ गभर्नर भएको पनि जुन दफा बा एक्काइस र बाइसमा लेखेका उल्लङ्घन भएको अवस्था छ भने उसलाई निष्कासनको लागि अब पदबाट मुक्त गर्नको लागि चाहिँ नेपाल सरकारले यो कारबाही बढाउन सकिन्छ त्यसको लागि एउटा छानबिन समिति गठन गर्नुपर्छ र छानबिन समितिको निष्पक्ष गरेको छानबिन समितिले गरेको सिफारिसको आजमा उसलाई हटाउने या नहटाउने भनेर चाहिँ प्रधानमन्त्रीको कार्यालय मन्त्री परिषदले निर्णय गर्न सक्छ विवाद बाहिर आएपछि प्रधानमन्त्री शेरबहादुर देउबाले महाप्रसाद अधिकारीलाई बालुवाटार बोलाउँदै मार्ग प्रशस्त गर्न सुझाव दिएका छन् यसअघि अर्थमन्त्रीसँगको टक्रावका कारण सरकारको सूचना चुहावट लगायतका आरोपमा निलम्बनमा परेका अधिकारी सर्वोच्चको आदेश मार्फत आफ्नो जिम्मेवारीमा फर्किन सफल भएका थिए विगतमा चाहिँ यो पटक पनि उनी गभर्नर पदमै बहाल रहन सफल हुन्छन् अथवा एम अधिकारी र महाप्रसाद अधिकारी एउटै व्यक्ति भएको प्रमाणित भएर कारवाहीमा पर्छन् त्यसको भने प्रतीक्षा नै रहनेछ